Hello and namaste everyone. Welcome to my channel Rosie Creation Family Vlog. आज हामी पुड्याउ गर्दैछौँ यानि कि पिडालु। हाम्रो असमतिर चाहिँ यसलाई पुड्याउ भन्छ। तपाईहरुकोतिर के भन्छ कमेन्ट गर्नु है। आजको यो भिडियो चाहिँ जाडो महिनामा तातो पिडालु कसरी खाने भन्ने बारे रहेको छ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला र रोसी क्रिएसन च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनु होला। चाहिँ मैले पिडालुलाई छिलेर राम्रोसँग पखालिसके। अब आउनु यसपछिको स्टेप हेरौं। कुकर बसालेर पिडालु हाल्दै छु। पिडालु जति सबै हालिसकेपछि अब यसमा चाहिँ हामीले पानी राख्नुपर्छ। धेरै पानी राख्यो भने चाहिँ मिठो हुँदैन। त्यही भएर यो सानो गिलासको 1 गिलास जति पानी राख्दिने। त्यसपछि राम्रोसँग ढक्कन लगाएर राख्ने। यसको फ्लेम चाहिँ हाई नै हुनुपर्छ। पुड्याउ पाक्दैछ। यता म चाहिँ खुर्सानी टिप्न लागे। यो चाहिँ पुड्याउसँग खानलाई चटनी बनाउनको लागि हो। पिडालुमा सिटी लाग्दैछ। अब चाहिँ चटनी बनाउनलाई चाहिँ नुन, टिमुर, खुर्सानी अनि धनिया राख्ने। अब म यसलाई सिलौटामा मजाले पिस्न जाँदैछु। सबैलाई खनाए। धनिया पनि राखे। ल अब चाहिँ मजाले मसिनो हुने गरी पिस्नु पर्छ। ओहो, यो नुन खुर्सानी देख्दा त मुखै रसायो। यतिको पिसेपछि अब यसलाई निकाल्ने। अब पुड्याउ पनि पाके जस्तो छ। यसलाई पाके कि पाकेन भनेर चेक गर्ने अनि पाकेको रहेछ भने चाहिँ एउटा थालमा राख्ने। ल सबै रेडी भइसक्यो। पुड्याउ खानालाई पनि तयार भइसकेको छ। हेर्नुस् त कस्तो राम्रो देखिरहेको छ। ल है साथीहरु, मैले त खाना पनि सुरु गरिसके। तपाईहरु पनि यो जाडो महिनामा यसरी तातो पुड्याउ खाएर पुड्याउको मजा लिन सक्नुहुन्छ यानि कि पिडालुको। र भिडियोमा देखाएको जस्तै गरी तपाईहरुले पनि खाएर पुड्याउको मजा लिन सक्नुहुनेछ। यस्तै ब्लग भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। थ्यांक्स फर वाचिङ।